नमस्कार साथीहरू, आशा छ सबैजना आरामै हुनुहुन्छ। हामीले सी प्रोग्रामिङमा यति धेरै टपिक कभर गरिसकेका छौँ। सीको इन्ट्रोडक्सन, त्यसपछि गएर सिक्वेन्स स्टेटमेन्टहरू, त्यसपछि कन्ट्रोल स्टेटमेन्टभित्र हामीले इफ फिल्ड्सहरू अनि लुपिङहरू गरेका थियौँ। त्यसपछि गएर इनपुट आउटपुट प्रिन्टएफ स्क्यानएफसँग इन्ट्रोड्युस भएका थियौँ। त्यसपछि एरे गऱ्यौँ, फङ्सन एन्ड रिकर्सन, स्ट्रक्चर एन्ड युनियन, पोइन्टर्स, फाइल ह्यान्डलिङ। वाउ, हजुरहरूसँग सी प्रोग्रामिङको जर्नी चाहिँ एकदम नै रमाइलो भयो। हामीले दुईटा गेम पनि गरिसकेका छौँ, नम्बर गेसिङ गेम अनि रक पेपर सिजरको गेम, एन्ड इट वाज वन्डरफुल। आज हामीले डिस्कस गर्ने टपिक चाहिँ डाइनामिक मेमोरी एलोकेसन हो। हामीले एरेमा के प्रब्लम आयो भन्दा जब हामीले चाहिँ क्यारेक्टर नेम 20 भनेर एरेमा डिक्लेयर गर्छौँ नि, त्यतिखेर कि चाहिँ मेमोरी ओभर युटिलाइजेसन भयो कि चाहिँ मेमोरी अन्डर युटिलाइजेसन भयो। अब हामीले एरेमा चाहिँ CHR नेम 20 भनेर स्टोर गऱ्यौँ भने अब भोलि हामीसँग 20वटा क्यारेक्टरभन्दा बढी क्यारेक्टर भएको नाम लेख्नु पर्यो भने के हुन्छ भन्दा लेख्न दिँदैन। 20वटासम्म मात्रै स्पेस दिएका छौँ, त्यही भएर 20वटा मात्रै लेख्न दिन्छ। त्यस्तो कारणमा चाहिँ पछाडिको स्टोर गर्न फेल भयो अनि हाम्रो ओभरफ्लो भयो। र यदि 20भन्दा थोरै नाम लिन पर्दाखेरि, यदि सपोज तपाईँको नाम चाहिँ जम्मा 7 क्यारेक्टर अथवा 11 क्यारेक्टरको छ भने त्योभन्दा पछाडि बाँकी रहेको स्पेस त सबै युजलेस जाने भयो, त्यसलाई चाहिँ अन्डरफ्लो भनिन्छ। यही प्रब्लमलाई रिड्युस गर्नको लागि चाहिँ डाइनामिक मेमोरी एलोकेसन युज हुने गर्छ। प्रोसेस अफ एलोकेटिङ अर फ्रीइङ मेमोरी एट रन टाइम टु युज मेमोरी इफिसियन्टली। मेमोरी इफिसियन्टली युज गर्नको लागि चाहिँ रन टाइममा नै मेमोरीलाई फ्री गर्ने अथवा एलोकेट गर्ने प्रोसेसलाई डाइनामिक मेमोरी एलोकेसन भनिन्छ। केही कुरा बढी हुनुभन्दा अथवा केही कुरा नपुग्नुभन्दा हामीलाई जति चाहिन्छ त्यति नै लिनु एकदम राम्रो हो। त्यही भएर यो डाइनामिक मेमोरी एलोकेसन DMA चाहिँ प्रोग्रामलाई चाहिएको मेमोरी रन टाइममा रिजर्भ गर्छ र रिजर्भ गरेको स्पेस युटिलाइज भएपछि रिसोर्सलाई चाहिँ सिस्टममा फेरि रिटर्न गराइदिन्छ, जसको लागि हामीसँग फङ्सनहरू चाहिन्छ र त्यो फङ्सनहरूसँग इन्ट्रोड्युस हौँ। र त्यो फङ्सनहरू चाहिँ YAML, म्यालोक, क्यालोक, रियालोक र फ्री गरेर 4वटा फङ्सन हेर्नेछौँ हामी। यो म्यालोक, क्यालोक, रियालोक अनि फ्रीको चाहिँ हेडर फाइल छ stdlib.yach अनि alloc.yach भन्ने। साथीहरू, मैले यहाँ दुईटा हेडर फाइल थपिहालेँ, stdlib. अनि alloc.yach। यो 4वटा फङ्सनहरू चाहिँ यही दुईटा हेडर फाइलमा स्टोर हुने गर्छन्। सो जब पनि हामीले डाइनामिक मेमोरी एलोकेसनको प्रोग्राम लेख्छौँ यो हेडर फाइल पनि लेख्नुपर्छ। लेट्स गो थ्रु देम इन्डिभिजुअली। सुरुमा हामीसँग छ म्यालोक, मेमोरी एलोकेसन। मेमोरी एलोकेसन म्यालोकले चाहिने साइज अफ बाइटलाई चाहिँ एलोकेट गर्छ र एलोकेट गरेको फर्स्ट बाइटमा पोइन्टर रिटर्न गर्छ। इट एलोकेट्स रिक्वेस्टेड साइज अफ बाइट्स, चाहिए जति साइज अफ बाइट्सलाई एलोकेट गर्छ एन्ड रिटर्न्स ए पोइन्टर टु द फर्स्ट बाइट अफ एलोकेटेड स्पेस। जुन एलोकेट गर्यो स्पेस, त्यो स्पेसको चाहिँ फर्स्ट बाइटमा लगेर त्यो हाम्रो पोइन्टरलाई लगेर राखिदिन्छ। यसको सिन्ट्याक्स देख्न सक्नुहुन्छ। PTR भनेको चाहिँ पोइन्टर भेरिएबल हो, त्यसको सट्टा जे पनि राख्न सक्नुहुन्छ। डाटा टाइप भनेको हामीले पढ्दै आएका छौँ डाटा टाइप्सहरू। त्यसपछि म्यालोक भन्ने त्यो फङ्सन भयो र फङ्सनभित्र हामीले साइज अफ ब्लक राखिन्छ, भन्नुको मतलब साइज अफ जुन डाटा टाइप युज गऱ्यौँ त्यसको हामीसँग INTको चाहिँ कति बाइटले स्टोर हुन्छ भन्ने तपाईँहरूलाई थाहा नै छ पक्कै। र यहाँ सिन्ट्याक्स देख्न सक्नुहुन्छ। PTR भनेको पोइन्टर भेरिएबल हो, त्यहाँ चाहिँ तपाईँहरूले आफै नाम जे पनि राख्न सक्नुहुन्छ। त्यसपछि डाटा टाइप छ, डाटा टाइप भनेको तपाईँहरूलाई थाहा नै छ। अनि त्यसपछि गएर म्यालोक, म्यालोक भनेको फङ्सन साइज अफ ब्लक। र त्यहाँ इक्जाम्पल पनि देख्न सक्नुहुन्छ। याक्स भनेको पोइन्टर छ, INT भनेको डाटा टाइप अनि म्यालोक भइहाल्यो। त्यसपछि 30 भनेको 30 INTको स्पेस छोड्ने भनेको हो है, 30 INTको स्पेस छोड्ने। अनि साइज अफ INT भयो भने चाहिँ रिटर्न साइज अफ 1 INT भनेको कति बाइटले चाहिँ चेन्ज हुन्छ भनेर भनेको हो। साथीहरू, त्यसपछि हामीसँग छ क्यालोक। क्यालोक भनेको चाहिँ कन्टिग्युअस एलोकेसन हो। कन्टिग्युअस एलोकेसन क्यालोकले चाहिँ मेमोरी ब्लकहरू 0बाट इनिसियलाइज गर्छ र सिन्ट्याक्स देखिहाल्नु भएको छ। P भनेको पोइन्टर हो एउटा, अनि डाटा टाइप क्यालोक
र क्याल्कुले के गर्छ अरे क्याल्कुले चाहिँ 0 बाट इनिसियलाइज गर्ने काम गर्छ मेमोरी ब्लकहरूलाई। र नम्बर अफ ब्लक भनेर हामीले 30 दिएका छौँ। 30 वटा ब्लकको लागि कन्टिग्युअस स्पेस बनाउँछ। यो एक्जाम्पलले चाहिँ वी क्यान स्टोर 30 एरेज इच अफ 100 फ्लोट एलिमेन्ट्स भनिरहेको छ र क्याल्कुको सिन्ट्याक्स यही नै हो। त्यसपछि हामीसँग छ रिएलोक। कहिलेकाहीँ डाइनामिकल्ली एलोकेट गरेको मेमोरी पुग्दैन र हामीले चाहिँ रिएलोक गर्नुपर्छ। रिएलोक चाहिँ पहिलाकै पोइन्टर र साइज युज गरेर नयाँ साइजको मेमोरी एलोकेट गर्न युज गरिन्छ। त्यसैले सिन्ट्याक्स पनि रिएलोक पिटिआर अनि न्यू साइज भनेको छ। पोइन्टर पनि पहिलाकै अनि त्यही पहिलाकै साइजमा चाहिँ रिएलोक गर्ने हो। अब यो एक्जाम्पल पछि चाहिँ पिटिआरले चाहिँ नयाँ ब्लकमा मेमोरीतिर पोइन्ट गरेको छ जुन चाहिँ 3 इन्टिजर स्टोर गर्नको लागि क्यापेबल छ। त्यसपछि हामीसँग छ अर्को फंक्सन फ्री र क्यालोक र म्यालोक युज गरेर एलोकेट गरेको मेमोरीहरू चाहिँ हामीले फ्री फंक्सन युज गरेर डिएलोकेट गर्न मिल्छ। मेमोरी फ्री गरेपछि प्रोग्राममा चाहिँ पछि पनि युज गर्न मिल्ने भयो त्यो स्पेस अनि र्यामले पनि थोरै स्पेस लिने भयो। त्यही भएर चाहिँ यो फ्री फंक्सन युज गर्नु चाहिँ एकदम राम्रो प्र्याक्टिस हो। साथीहरू थ्योरी त अब कम्प्लिट हेरेका छौँ, अब केही प्रोग्राम पनि गरौँ। साथीहरू मैले यहाँ चाहिँ डिएमए भन्ने फोल्डर बनाइसकेको छु जहाँ चाहिँ म एउटा फाइल बनाउँछु। ओके, फाइल के बनाऊ, हामी डाइरेक्ट प्रोग्राम गर्छौँ। सो PROGRAM प्रोग्राम डर्सी भनेर एउटा फाइल बनाउँछु र सुरुको सिन्ट्याक्स त तपाईहरुलाई थाहा नै छ। पहिला चाहिँ क्वेशन लेखौँ है त। Create an array dynamically of string storing 5 integers. 5 integers store गर्न सकोस्। and now use realloc. Oh my god, realloc पनि युज गर्नु छ so that it can now store 10 integers. realloc है त। साथीहरू क्वेशनले हामीलाई के भनेको छ भन्दा हामीलाई एउटा एरे बनाउनु छ जुन चाहिँ 5 वटा इन्टिजर स्टोर गर्नको लागि क्यापेबल छ। त्यसपछि realloc फंक्सन युज गरेर हामीले त्यो 10 वटा इन्टिजरलाई चाहिँ स्टोर पनि गर्नु छ। सो लेट्स डु इट। include stdio30h int main गर्छौं र int main गरेर यहाँ रिटर्न 0 गरिहालौं। ओके, अब हामी के गर्छौं भन्दा पहिला एउटा पोइन्टर भेरिएबल बनाउँछौं int ptr गरेर एउटा पोइन्टर भेरिएबल बनाइहाले र अब यो पोइन्टर भेरिएबललाई चाहिँ म्यालोक बाट हामीले चाहिँ साइज दिनु छ। अब हामीले के गर्नु छ भन्दा एउटा एरे बनाउनु छ जुन चाहिँ 5 वटा इन्टिजर स्टोर गर्न सकोस्। मतलब 5 वटा इन्टिजरको लागि ठाउँ बनाउनु छ ptr इक्वल टु के दिएका छौं int को दिएछौं। सो int yaml malloc int malloc। त्यसपछि हामीले 5 वटा इन्टिजरको बनाउनु छ। सो 5 into size of int र हामीले यहाँ malloc युज गरिसकेका छौं। यो ptr भनेको पोइन्टर भेरिएबल जुन हामीले डिक्लेयर गरेका थियौं। त्यसपछि पोइन्टर भेरिएबल कुन डाटा टाइपको डिक्लेयर गरेका छौं त int डाटा टाइपको। सो हियर int त्यसपछि malloc भन्ने फंक्सन भइहाल्यो। त्यसपछि हामी चाहिँ 5 वटा इन्टिजर स्टोर गर्ने क्यापेबल बनाउनु छ त्यही भएर 5 लेखेका छौं र साइज अफ int। साथीहरू हामीले के गरेका छैनौं, यहाँ चाहिँ पोइन्टर भेरिएबल ptr छ। त्यसपछि int डाटा टाइप भइहाल्यो। यो void पोइन्टरलाई चाहिँ int बनाउनको लागि पनि हेल्प गर्छ। त्यसपछि malloc भन्ने हाम्रो फंक्सन छँदैछ र फंक्सन भित्र चाहिँ 5 टाइम्स द साइज अफ int गरेका छौं। अब स्पष्ट पुरा एरेमा जसरी हामीले एलिमेन्टहरु इन्टिजरहरु स्टोर गर्ने गर्थ्यौं त्यसरी नै गर्ने हो। हामीले एरेमा कसरी इनपुट लिन्थ्यौं पक्कै पनि तपाईहरुलाई याद होला नै। 5 वटा इन्टिजर लिनु छ त्यही भएर मैले लूप लगाएँ। enter the value of %d elements कति हो त
स्क्यानएफ गर्छौँ र पर्सेन्टेज डी गर्छौँ, कमा गर्छौँ, एनपिटिआर गर्छौँ र आई गर्छौँ। यो त हामीले एरेमै गरेको कुरा हो। आई इज अनडिफाइन्ड भनेको छ, मैले यहाँ माथि चाहिँ आईलाई डिफाइन गरेको छैन, यही डिफाइन गर्नु पनि मिल्छ आइएनटी गरेर। यो हामीले इनपुट लियौँ 0 बाट 5 सम्म 5 वटा इन्टिजर भनेको छ। सो त्यसपछि इन्टर द भ्यालु अफ पर्सेन्टेज डी एलिमेन्ट्स भनेको पर्सेन्टेज डी भनेको चाहिँ यो आई भनेको हो, भनेको सुरुमा 0 अनि 1 अनि 2 गर्दै जान्छ। त्यसपछि पर्सेन्टेज डी अनि एनपिटिआर आई गरेर हामीले एसेस गरेका छौँ इन्टर गरेको भ्यालु। अब हामी डिस्प्ले गर्छौँ, हामीले एरेमा जसरी गर्थ्यौँ त्यसरी नै गर्छौँ। यहाँ पनि नोट चेन्जेस, म चाहिँ यति यसो कपी गर्छु है त, कमान्ड सी गरिदिन्छु र यहाँ गएर कमान्ड भी गरिदिन्छु। ओके, आई इक्वल टु 0 बाट 5 सम्म नै डिस्प्ले गर्नु छ, आई प्लस प्लस ठिकै छ। द भ्यालु अफ भन्ने होला नि अब त, फेरि माग्नु त छैन। द भ्यालु अफ पर्सेन्टेज डी एलिमेन्ट, एक्सक्युज मी, इज पर्सेन्टेज डी गर्यो, स्ल्यास एन गर्यो। ओके, सुरुको आई हो र सेकेन्डको त हाम्रो त पिटिआर आई हो, नो डाउट। यतिसम्म त पक्कै बुझ्नुभयो। यहाँ चाहिँ म्यालोक फङ्सन हामीले लगाएका छौँ, आज पढेको कुरा यही नै हो हामीले। त्यसपछि त यो एरेबाटको इनपुट हो अनि यो पनि एरेबाटको डिस्प्ले गर्नको लागि हो। हामीले चाहिँ यो क्रिएट एन एरे डाइनामिकली क्यापेबल अफ स्टोरिङ 5 इन्टिजर्स गरिसकेका छौँ। हामीले चाहिँ यो एरेको इनपुट र आउटपुट लिएका छौँ यहाँ चाहिँ, र यहाँ चाहिँ डाइनामिकल्ली क्यापेबल भनेछ नि त, त्यही भएर हामीले चाहिँ डाइनामिक मेमोरी एलोकेसनबाट चाहिँ यो स्टोर गर्न सक्नको लागि चाहिँ मेमोरी स्पेस बनाएका छौँ। अब चाहिँ हामीले के गर्नु छ भन्दा चाहिँ रियालोक फङ्सन युज गरेर चाहिँ 5 वटा हैन कि 10 वटा इन्टिजर स्टोर गर्न सक्ने चाहिँ बनाउनु छ। लेट्स डु इट। रियालोक फङ्सन युज गरेर 10 वटा आइएनटी स्टोर गर्न सक्ने बनाउनु छ। ओके, के गर्दैनौँ, रियालोकको चाहिँ सिन्ट्याक्स लेखिदिन्छौँ। पिटिआर आइएनटी भनेको हाम्रो डाटा टाइप, त्यसपछि रियालोकको सिन्ट्याक्स के थियो साथीहरू, रियालोक गर्ने, त्यसपछि गएर पिटिआर भनेर हाम्रो पोइन्टर लेखिदिने, त्यसपछि 10 गरिदिने, अनि किनभने 10 वटा बनाउनु छ साइज अफ गरिदिने र हाम्रो डाटा टाइप आइएनटी गरिदिने। सिम्पल, इज इट सिम्पल अर नो? ओके, सिम्पल लाग्यो कि लागेन चाहिँ कमेन्टमा लेख्नु होला। हामीले चाहिँ यहाँ पिटिआर गरेका छौँ, त्यसपछि आइएनटी डाटा टाइप गरेका छौँ, अनि रियालोक फङ्सन युज गरेका छौँ, त्यसपछि पिटिआर भनेको त्यही पोइन्टर, अनि 10 इन्टु साइज अफ आइएनटी गरेका छौँ। हामीले सिन्ट्याक्स हेरिसकेका थियौँ र अब हामी केही पनि गर्दैनौँ, अघिको जस्तरी नै इनपुट लिने अनि डिस्प्ले गर्ने गर्छौँ। 5 को सट्टा 10 गरिदिन्छौँ। लेट्स कपी दिस, कपी गर्नको छुट्टै मजा छ। कमान्ड सी गर्छु र यहाँ गएर पेस्ट गरिदिन्छु र हामीले चाहिँ 5 को सट्टा 10 गरिदिए हुन्छ। र मैले रिटर्न 0 लेखिसकेको थिएँ। वाउ, हामीले चाहिँ डाइनामिक मेमोरी एलोकेसनमा चाहिँ म्यालोक र रियालोक फङ्सन युज गरेका छौँ। यहाँ देख्न सक्नुहुन्छ कसरी म्यालोक फङ्सनले चाहिँ एउटा स्पेस बनाएको छ र त्यो पछि चाहिँ फेरि त्यही रियालोक युज गरेर हामीले नयाँ साइज दिन पाएका छौँ। बुझ्नु भएन भने एकचोटि फेरि हेरौँ। हामीले चाहिँ एउटा एरे बनाउनु छ जुन चाहिँ डाइनामिकल्ली चाहिँ 5 वटा इन्टिजर स्टोर गर्न सक्ने क्यापेबलको होस्, र पछि त्यो बनाइसकेपछि चाहिँ हामीले फेरि त्यसलाई चाहिँ रियालोक गरेर 10 वटा इन्टिजर स्टोर गर्न सक्ने क्यापेबल बनाउनु छ। त्यही भएर हामीले stdio.h गऱ्यौँ, आइएनटी मेन गऱ्यौँ, त्यसपछि आइएनटी पिटिआर भनेर पोइन्टर भेरिएबल दियौँ। त्यसपछि हामीसँग म्यालोकको सिन्ट्याक्स अनुसार नै पोइन्टर भेरिएबलमा चाहिँ यो आइएनटी भनेको डाटा टाइप, त्यसपछि यो म्यालोक फङ्सनलाई पोइन्टर भेरिएबलमा स्टोर गरेका छौँ जुन चाहिँ 5 टाइम्स द साइज अफ आइएनटी छ, भनेको मतलब 5 इन्टिजर मजाले स्टोर गर्न मिल्छ। त्यसपछि हामीले चाहिँ फर गरेर अनि फर लुप लगाएर इनपुट लिएका छौँ, त्यसपछि फर लुपबाट आउटपुट देखाएका छौँ। 5 वटा चाहिएको भएर हामीले लुपिङ लगाउनु परेको हो। त्यसपछि फेरि हामीले अब 5 इन्टिजरको काम भ्याइयो, अब 10 इन्टिजरको लागि काम गर्न लागेका छौँ। त्यसपछि पिटिआर भेरिएबलभित्र चाहिँ त्यो रियालोक फङ्सनलाई चाहिँ स्टोर गरेका छौँ, त्यही भेरिएबलमा हामीले रियालोक युज गरेका छौँ।
त्यसपछि गएर चाहिँ फर लुप लगाएर इनपुट अनि त्यसपछि फर लुप लगाएर आउटपुट गरेका छौँ। र हामीले यहाँ साथीहरू एउटा कुरा छुटाएका छौँ। के छुटाएका छौँ भन्दा हामीले यहाँ चाहिँ रियालोक फङ्सन युज गरेका छौँ, यहाँ चाहिँ म्यालोक फङ्सन युज गरेका छौँ। त्यही भएर हामीले हेडर फाइलमा चाहिँ के लेख्नुपर्छ भन्दा include include stdlib.th गर्नुपर्छ। र साथीहरू एकचोटि रन गरेर हेरिहालौँ। त्योभन्दा पहिला एकचोटि पुरै प्रोग्राम हेर्न सक्नुहुन्छ। ओके, यहाँ चाहिँ म जुम गर्छु है त हल्का स्क्रिन। इन्टर द भ्यालु अफ 0 एलिमेन्ट्स भनेको छ के हान्दिम त 98। ओके, 67 45 90 47। यतिले चाहिँ 5 वटा देख्न सक्नुहुन्छ। 5 वटा इन्टिजर हामीसँग इनपुट लियो र 5 वटा चाहिँ स्टोर गरेको छ। हामी चाहिँ यहाँ के गर्नु मिल्छ भन्दा कता भन्दा हो रे, यहाँ के हो रे, कोलोन छ नि, कोलोनलाई चाहिँ हो रे यहाँ लगाइदिँदा कस्तो होला, हेर्दा पनि चिटी च्याट्ट होस् न हैन। ओके, इन्टर भ्यालु अफ 0 भनेको छ म चाहिँ 1 2 3 4 5 गर्छु र यहाँ चाहिँ 1 2 3 4 5 गरेर 5 वटा इन्टिजर स्टोर गर्न सकेको छ। र फेरि हामीलाई भनेको छ इन्टर द भ्यालु अफ 0 एलिमेन्ट भनेको छ 1 2 3 4 5 6 7 8 9 10। ल देख्न सक्नुहुन्छ तलको पनि म। ओके, लेट इट बी है, यो कोलोन फेरि मिलाएर बस्दिन। यहाँ देख्न सक्नुहुनेछ हामीले गरेका थियौँ पहिला चाहिँ 5 वटा इनपुट लिएका छ। यहाँ चाहिँ सबै यो लगातार भएर कस्तो देखियो, लेट मी यहाँ छुट्यामै त केहीले। धेरै नै जुम भएछ है प्रोग्राम चाहिँ। ओके, यहाँ चाहिँ केले छुट्याउनु पर्ने भयो। ओके, यहाँ चाहिँ केले छुट्याउँ भन्दा ओके, अब रन गरौँ है त। इन्टर द भ्यालु अफ 0 एलिमेन्ट्स 1 2 3 4 5 नै हान्छु, 5 वटा आयो। त्यसपछि यहाँ छुट्टिएको छ हाम्रो प्रोग्राम। यो चाहिँ 5 वटा इन्टिजर स्टोर गर्न सक्ने भएको छ। र यहाँ इन्टर द भ्यालु अफ 0 भनेको छ फेरि 1 2 3 4 5 6 7 8 9 10। यहाँ 10 वटा इन्टिजर देख्न सक्नुहुन्छ। साथीहरू हामीले यो प्रोग्राममा चाहिँ म्यालोक र रियालोक फङ्सन युज गर्यौँ। अब चाहिँ हामीले क्यालोक र फ्री फङ्सन युज गरेर पनि एउटा प्रोग्राम गरिहेरौँ। म यहाँ क्वेसन लेख्छु है त, प्रोग्राम द्याट rears the elements of an array using क्यालोक युज गरेर चाहिँ एरेको nth एलिमेन्ट्स पढ। तल गरौँ है त, and disply डिस्प्ले गर एलिमेन्ट्सहरूलाई डिस्प्ले पनि गर्नु पर्यो नि त। तर डिस्प्ले चाहिँ युजिङ पोइन्टर भेरिएबल। ओके, यस्तो सजिलो त मैले नगर्दै तपाईहरुले गरिसक्नुहुन्छ होला। यो भिडियो स्टप गरेर प्रोग्राम गरिसक्नुहुन्छ होला। यहाँ पनि हामीले केही गर्दैनौं, दे क्यालोकको चाहिँ सिन्ट्याक्सबाट युज गरेर मेमोरी एलोकेट गर्छौं, त्यसपछि प्रिन्टएफ स्क्यानएफ गरेर डिस्प्ले गर्छौं, इनपुट लिन्छौं अनि त्यसपछि चाहिँ डिस्प्ले गर्छौं अनि त्यसपछि फ्री गरिदिन्छौं पोइन्टरलाई। र यहाँ हामीले अर्को हेडर फाइल लिनुपर्छ, इन्क्लुड stdlib हो है .th भनेर लिन्छौं र int मेन गर्छौं गर्नुपर्छ।
आइएनटी गर्छौँ पोइन्टर भेरिएबल भनेको छ पोइन्टर भेरिएबल पिटिआरै राख्दिम के भयो र पिटिआरै राख्दिम र फर लुपको लागि आई राख्दिम र यान भनेर युजरबाट सोधौँ है त के सोधौँ युजरबाट भन्दा printf /n specify the size of your integer अरे तिम्रो इन्टिजर अरेको साइजलाई चाहिँ स्पेसिफाई गर न त किन नगरेको होला ओके स्क्यानएफ गर्छौं र पर्सेन्टेज d गर्छौं र एन्ड गर्छौं एन्ड होइन के एम्परसेन्ड है त ल हामीले केही गरेका छैनौं साथीहरु हेडर फाइल गरेका छौं त्यसपछि आइएनटी मेन भित्र पोइन्टर भेरिएबल डिक्लेयर गर्यौं आई डिक्लेयर गर्यौं यान डिक्लेयर गर्यौं र चाहिँ इन्टिजर एरेको साइज चाहिँ हामीले युजरबाट लिएका छौं ptr भन्ने हाम्रो पोइन्टर भेरिएबल भयो त्यसपछि गएर आइएनटी गर्छौं आइएनटी टाइपको छ nclloc क्यालोक भन्ने हाम्रो फंक्सन छ र यहाँ चाहिँ हामीले अघि हामीले 100 राखेका थियौं नि यहाँ चाहिँ हामीले नराखेको यान राख्छौं र जति युजरले चाहिँ यहाँ यानमा जति साइज दिनुहुन्छ त्यति नै यान चाहिँ त्यहाँ आउने गर्छ र यान गरेपछि साइज अफ आइएनटी गर्छौं ल र हामीले यहाँ क्यालोक फंक्सन पनि युज गरिसकेका छौं अब हामी के नि गर्दैनौं डाइरेक्ट इनपुट लिन्छौं इनपुट लिनको लागि के गर्नुपर्छ तपाईहरुलाई थाहा नै छ printf गर्नुपर्छ /n गर्नुपर्छ इन्टर गर्छौं पर्सेन्टेज d यहाँ हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ सबैको आफ्नो चोइस हो इन्टर नम्बर्स 1/1 यो पर्सेन्टेज d चाहिँ मैले किन हालेको भन्दा 0 1 2 भन्दै देखिन्छ सो युजरलाई चाहिँ रिडेबल हुन्छ आउटपुट पनि बुझिने फर्ममा हुन्छ भनेर मात्र हो फर i = 0 गर्छौं र i n गर्छौं मैले भन्नु पर्छ त भन्नै पर्दैन अब त स्क्यानएफ गर्छौं पर्सेन्टेज d गर्छौं कमा गर्छौं एन्ड गर्छौं कता गयो एन्ड हो कि एम्परसेन्ड गर्छौं के ptr गर्छौं र यहाँ चाहिँ यारे हाल्दिन्छौं हामीले इनपुट लिएका छौं कस्तो इनपुट लिइसकेको त अब गर्छौं यहाँ डिस्प्लेको काम डिस्प्लेको काममा के गर्छौं भन्दा printf गर्छौं /n इन्टर एलिमेन्ट्स एलिमेन्ट्स आर तिमीले इन्टर गरेको एलिमेन्ट यो हो है त भनेर देखाउनु पर्यो कन्सोलमा फर गर्छौं फर गरेर आई गर्छौं आई गरेर के गर्छौं भन्दा i = 0 यहाँ हामीले गर्दैनौं i = n-1 गर्छौं युजरले इन्टर गरेको भन्दा 1 लेस गर्छौं गर्दा चाहिँ = 0 गर्छौं र i - गर्छौं त्यसपछि printf गर्छौं र /t गर्छौं पर्सेन्टेज d गर्छौं ptr गर्छौं त्यसपछि यहाँको i हाल्दिन्छौं ल हामीले चाहिँ यहाँ के गर्यौं भन्दा हामीले डिस्प्ले चाहिँ कसरी गरेका छौं भन्दा n-1 बाट त्यो जुन साइज दियो त्यो बाट 1 घटाएर बाट चाहिँ जुन i चाहिँ 0 भन्दा ठूलो भइन्जेलसम्म i - गर्छौं यो फर लुपमा बुझेको कुरा हो अब हामी के गर्छौं भन्दा हामीले रिटर्न 0 गर्छौं र रिटर्न 0 गर्न भन्दा पहिला हामीले वहाँ चाहिँ मेमोरी दिएका थियौं र त्यो मेमोरीलाई चाहिँ लेट मी क्लोज दिस ब्र्याकेट ओ मैले दिइसके र दिए छैन वाइ इज इट शोइङ लाइक दैट ओके है त मेमोरी दिएका छौं त्यही भएर मेमोरीलाई फ्री पनि गर्छौं र हाम्रो पोइन्टर गरिदिन्छौं र फ्री त सकिहाल्यो साथीहरु प्रोग्राम चाहिँ हामीहरुले पहिला गरे जस्तै नर्मल नै गरेका छौं हेडर फाइलमा थपेका छौं र यो चाहिँ क्यालोक र फ्री फंक्सन थपेका छौं जसले गर्दा हाम्रो मेमोरी चाहिँ वेस्टेज भएको छैन मेमोरी युटिलाइजेसन राम्रो भएको छ एकचोटी रन गरेर हेरिहालौं स्पेसिफाई द साइज अफ योर इन्टिजर भनेको छ ओके 3 दिए इन्टर 3 नम्बर 1/1 भनेको छ 3 नम्बरको दिम 9 8 7 दिए मैले
अनि द इन्टर एलिमेन्ट्स आर 7 8 9 भनेर रिभर्स वेमा आएको छ। हाम्रो प्रोग्रामले काम गरेको छ र हामीले चाहिँ म्यालोक अनि क्यालोक रियालोक फ्री सबै फंक्सन युज गरेर हेरेका छौं। र साथीहरु यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ मेरो टास्क म्यानेजर खोलेको छु जहाँ चाहिँ मेमोरीहरु एलोकेट भएको छ। देख्न सक्नुहुन्छ यहाँ विन्डोज सर्भरलाई 512.3 MB, त्यसपछि कर्नल टास्क कोड हेल्पर अनि त्यसपछि बीटी अनि मैले यहाँ अहिले कोड खोलिरहेको छु नि VS कोडको लागि चाहिँ 80.9 MB गरेको छ। तपाईको पनि ल्यापटपमा चाहिँ टास्क म्यानेजरबाट चाहिँ कुन एप्लिकेसनले कति स्पेस लिएको छ त भनेर हेर्न मिल्छ, हेर्न सक्नुहुनेछ। यहाँ कति धेरै के हो के छ, कति धेरै स्पेस लिएको छ। सो CPU को टाइम, CPU पर्सेन्ट अनि इनर्जी इम्प्याक्ट कति छ, त्यसपछि गएर डिस्क कति छ, त्यसपछि गएर नेटवर्कको बारेमा यताउता तपाईहरुले चाहिँ टास्क म्यानेजर तपाईको एक्टिभिटी मोनिटरबाट हेर्न सक्नुहुनेछ। साथीहरु सी प्रोग्रामिङ जर्नीको बिगिनिङमा तपाईसँग भएको सी प्रोग्रामिङ रिलेटेड नलेज र अहिलेको नलेज यहाँसम्म आइपुग्दाको नलेज पक्कै पनि धेरै बेटर भएको छ। इभन दो यु डोन्ट फिल इट है त। मानिसलाई त अब केही कुरामा जति डिप गयो झन् केही आउँदैन, झन् केही जान्दिन जस्तो फिल हुन्छ। बट प्र्याक्टिस गरिराख्नु भएको छ पक्कै पनि। यदि प्र्याक्टिस गरिराख्नु भएको छ भने हिजो भन्दा आज र आज भन्दा भोलि एकदम बेटर भइराखेकै छ। हामीले चाहिँ यति धेरै भिडियोहरु हेर्यौं अनि प्र्याक्टिस गर्यौं, के सिक्यौं त भनेर हेर्दाखेरि चाहिँ हामीले चाहिँ क्रिएट कम्पाइल एन्ड रन स्याम्पल सी प्रोग्राम भनेका छौं। तपाईहरुले नर्मल प्रिन्टएफ हेलो भनेर पनि पक्कै गर्नुभयो प्रोग्राम। त्यसपछि ह्यान्डल डिफरेन्ट डाटा टाइप्स भनेको छ एन्टी फ्लोट क्यारेक्टर अरु डाटा टाइपसँग इन्ट्रोड्युस हुनुभयो। त्यसपछि फर्मेटेड इनपुट आउटपुट र प्रिन्टएफ स्क्यानएफसँग इन्ट्रोड्युस हुनुभयो। अनफर्मेटेड इनपुट आउटपुटमा गेट क्यारेक्टर पुट क्यारेक्टर गेट्स पुटसँग इन्ट्रोड्युस हुनुभयो। त्यसपछि हामीले इफ इज नेस्टेड इफ स्विच कन्टिन्यू ब्रेक लुपिङमा फर लुप फाइल अनि डु व्हाइल लुप युज गरिसकेका छौं। यो पक्कै पनि तपाई आफै गर्न सक्नुहुन्छ। त्यसपछि क्रिएट युजर डिफाइन फंक्सन, युजरले डिफाइन गर्ने फंक्सन, त्यसपछि रिकर्सिभ फंक्सन पनि हामीले हेरेका थियौं। त्यसपछि गएर पोइन्टर अनि स्ट्रिङ ह्यान्डलिङमा हामीले strrv लेन्थ अप्पर लोअर गरेका थियौं। त्यसपछि गएर डाइनामिक मेमोरी एलोकेसन आज हेरिहालौं, चारवटा स्ट्यान्डर्ड फंक्सनहरु हेरिसकेका छौं। त्यसपछि गएर सिंगल डाइमेन्सनल टु डाइमेन्सनल एरे गरेका छौं। स्ट्रक्चर युनियन पनि गर्यौं। त्यसपछि फाइल ह्यान्डलिङ पनि गर्यौं। वाओ, वी डिड इट। पक्कै पनि यो र यो गर्न चाहिँ तपाईहरुलाई केही कन्फ्युजन पनि हुँदैन। र अब एक्जाम पोइन्ट अफ भ्यूमा क्वेशनहरु चाहिँ कसरी सोधिन्छन् भनेर देखाउनको लागि मोडल क्वेशनहरु छन्। अब एक्जाममा यही क्वेशन सोध्ने भन्ने त हैन, तर एक्जाममा चाहिँ यसरी क्वेशनहरु सोधिन्छन् है भनेर देखाउनको लागि नै हो। र यदि तपाई कम्प्युटर साइन्सको स्टुडेन्ट हुनुहुन्छ भने यो चाहिँ अहिलेको नयाँ मोडल हो। इट क्यान बी चेन्ज्ड एनी टाइम है त। यहाँ देख्न सक्नुहुन्छ क्वेशनमा डिस्कस स्ट्रक्चर अफ ए सी प्रोग्राम विथ सुटेबल एक्जाम्पल भनेको छ। हामीले स्ट्रक्चरको बारेमा गरिसकेका थियौं, त्यही एउटा एक्जाम्पल लेख्दिदा भइहाल्यो। त्यसपछि हामीले इफ स्टेटमेन्ट स्विच स्टेटमेन्ट पनि गरेका थियौं। अनि स्ट्रक्चर अनि स्ट्रक्चर एरेसँग कसरी डिफरेन्ट हुन्छ त, किनभने स्ट्रक्चरमा चाहिँ हामीले चाहिँ एउटै ब्लक भित्र छुटाछुटै डाटा टाइप स्टोर गर्न सक्छौं भने एरेमा चाहिँ हामीले चाहिँ एउटै डाटा टाइपको चाहिँ अनि साइज दिएर स्टोर गर्छौं। त्यसपछि क्रिएट अ स्ट्रक्चर स्टुडेन्ट ह्याभिङ डाटा मेमर नेम रोल नम्बर पर्सेन्टेज त हामीले गरेकै थियौं। त्यसपछि कम्प्लिट द प्रोग्राम टु डिस्प्ले द नेम अफ स्टुडेन्ट ह्याभिङ पर्सेन्टेज ग्रेटर देन अर इक्वल टु 60 भनेको छ। यसमा हामीले चाहिँ इफ इज लगाउनु पर्छ। सो हामीले चाहिँ अब स्ट्रक्चर भन्दा छुट्टै स्ट्रक्चर छुट्टै पोइन्टर गर्न पाइदैन। एरे स्ट्रक्चर पोइन्टर इफ इज पढेको कुरा चाहिँ जता पनि मिक्स म्याक्स हुन सक्छ। त्यसपछि अरु क्वेशन पनि हेर्नु होला। र यहाँ पनि थप क्वेशनहरु छन्। यिनीहरु चाहिँ खास रिपिटेटिभली आएका क्वेशनहरु भएर चाहिँ मैले यहाँ स्क्रिनशट गरेर राखेको हो। यो वाइ पोइन्टर इज कल्ड जोइल अफ सी ल्याङ्ग्वेजको त मैले पोइन्ट गराएर नै देखाएको थिएँ। र यो क्वेशनहरु स्क्रिनशट लिन सक्नुहुन्छ र एक्जामको टाइममा एकचोटी हेरेर जान पक्कै पनि सक्नुहुन्छ। यहाँ भएको क्वेशनहरु चाहिँ हामीले सबै भिडियोमा गरेर जसै डिस्कस चाहिँ गरेकै छौं है त। यहाँ भएको क्वेशन डिस्कस नगरेको भन्ने छँदै छैन।
र एक्जाम दिन जाँदा चाहिँ अब डेमोन्स्ट्रेसन प्रोग्राम आउँछ के अरे गरौँला भनेर चाहिँ नजानु होला। अब यो टपिकको डेमोन्स्ट्रेसनमा चाहिँ म यो प्रोग्राम गर्छु भनेर फिक्स गरेर जाँदा चाहिँ तपाईँलाई सजिलो हुन्छ हैन। अब डेमोन्स्ट्रेसन प्रोग्रामहरूमा चाहिँ एरे, फङ्सन, कन्ट्रोल स्ट्रक्चर, डाइनामिक मेमोरी एलोकेसनहरूमा चाहिँ एन नम्बर अफ इनपुट माग्छु अनि डिस्प्ले गराउँछु भनेर जाँदाखेरि सजिलो हुने भयो आफूलाई पनि। त्यसपछि गएर स्ट्रक्चर युनियन पोइन्टरमा नि एन नम्बर नै लिएर डिस्प्ले गर्न मिलिहाल्छ। सो एउटै त्यो कन्सेप्ट बनाएर जानुभयो भने वहाँ गएर चाहिँ डिस्टर्ब हुनुहुन्न के तपाईँ। अनि यसरी एउटा कमन प्रोग्राम हेरेपछि चाहिँ वहाँ गएर अन्यलमा पनि परिँदैन। अल्सो सी प्रोग्रामिङ चाहिँ स्टार्ट गर्दा चाहिँ सुरुमा कपीमा नै बुझेर गर्दा राम्रो हुन्छ। अनि त्यसपछि चाहिँ डेस्कटपमा जानुभयो भने बेस्ट हुने भयो। अनि क्वेसनहरू गर्दाखेरि चाहिँ कुनै प्रोग्राम लेखेपछि चाहिँ त्यो प्रोग्रामको आउटपुट अथवा त्यो प्रोग्रामको केही थोरै डिस्क्रिप्सन लेखिदिनु भयो भने चाहिँ मिठो हुन्छ एन्सर पनि। सो आई विश गुड लक टु एभ्रीवान विथ योर सी जर्नी। अल्सो तपाईहरुलाई चाहिँ भिडियो युजफुल लाग्यो भने चाहिँ साथीहरुसँग पनि शेयर गर्नुहोला। शेयरिङ इज केयरिङ and it's a great journey together and hope to extend it further too. Thank you very much.